हामी जति यस पृथ्वीको बारेमा गहिराईबाट जान्ने कोसिस गर्दछौँ, त्यति नै यसबाट विभिन्न प्रश्न र रहस्यहरू उत्पन्न हुने गर्दछन्। पृथ्वीलाई तपाईँ हामी जति साधारण रूपमा लिने गर्दछौँ, तर साँच्चीकै त्यस्तो भने रहेको छैन। यो कुरालाई वैज्ञानिकहरूले समेत प्रमाणित गरिसकेका छन्। विज्ञान जति तीव्र रूपमा विकसित भइरहेको छ, त्यति नै विज्ञानको सामु विभिन्न प्रकारका रहस्यहरू देखा परिरहेका छन्, जसको बारेमा पूर्ण जानकारी लिन गाह्रो पर्दछ। अहिलेको समयमा वैज्ञानिकहरूले अन्तरिक्षका कैयौँ ग्रहहरूका रहस्य पत्ता लगाइसकेका छन्। यहाँसम्म कि आँखाले देख्ने नसक्ने ब्ल्याक होल पनि पत्ता लगाइसकेका छन्। तर के तपाईँलाई थाहा छ, हाम्रो पृथ्वीलाई चारैतर्फबाट सुरक्षा कवचले घेरेको छ, जसले हाम्रो पृथ्वी र हामीलाई सुरक्षित राखेको छ। साथीहरू नमस्कार, तपाईँलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईँले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने म छु तपाईँको साथमा जिएस नेपाल। अनि साथीहरू, तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला है। साथै साथमा रहेको बेल आइकन पनि दबाउनुहोला, किनभने यस्तै नयाँ भिडियोहरू तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। साथीहरू, प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। तपाईँहरूले त फिल्ममा देख्नुभएकै होला पृथ्वीको माथि रहेको शक्तिशाली कवच, जसले पृथ्वीलाई सुरक्षित राखिरहेको हुने गर्दछ। हजुर साथीहरू, त्यो साँच्चीकै रहेको हुने गर्दछ। पृथ्वीको वायुमण्डलमा रहेको यो सुरक्षा कवचको बारेमा केही वर्ष पहिला मात्रै प्रमाणित भएको थियो। वैज्ञानिकहरूको अनुसार पृथ्वीको चारैतर्फ एउटा अदृश्य कवच रहेको छ। यो कवच पृथ्वीको माथि दुई कलाकार रिङको रूपमा रहेको पाइन्छ। यसमा हाई इनर्जी इलेक्ट्रोन र प्रोटोन भरिएको छ, र केही मात्रामा यसमा अन्य तत्त्वहरू पनि रहेको पाइन्छ। ती तत्त्वहरू पृथ्वीको गुरुत्वाकर्षण बलका कारणले गर्दा पृथ्वीको वरिपरि रहिरहने गर्दछन्। तर सूर्यबाट आउने ऊर्जाका कारण यी तत्त्वहरू फैलने र खुम्चने भने गरिरहन्छन्। वैज्ञानिकहरूको अनुसार यो कवचले अदृश्य रूपमा हाम्रो रक्षा गरिरहेको छ। यसले घातक इलेक्ट्रोन्सलाई पृथ्वीको वातावरणमा प्रवेश गर्नबाट रोक्ने गर्दछ। यो कुरा पनि जान्न आवश्यक रहेको छ कि यी इलेक्ट्रोन्सहरू प्रकाशको समान गतिका कारणले गर्दा एकदमै खतरनाक हुने गर्दछन्। यसले उपग्रह र अन्तरिक्ष यात्रीलाई समेत खत्तम यानि मार्न सक्दछ। यस अदृश्य कवचको खोजी हुनुभन्दा पहिला वैज्ञानिकहरू पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने घातक इलेक्ट्रोन्सहरू हावाको कारणले गर्दा यताउता बिग्रने गर्ने बताउँथे। तर अहिले बल्ल थाहा भएको छ कि यो हावाको कारण नभए यही अदृश्य कवचका कारण भएको मानिन्छ, र यी घातक इलेक्ट्रोन्सहरू पृथ्वीको वातावरणमा प्रवेश गर्न सक्दैनन्। साथीहरू, आखिर यस्ता घटनाहरूले हामीलाई के कुराको जानकारी गराउँछन् त? तपाईँ पनि दोधामा हुनुहुन्छ होला। साथीहरू, यस्ता घटनाले हामीले यो कुरा थाहा पाउन सकिन्छ कि हाम्रो पृथ्वीलाई सुरक्षित राख्नको लागि प्रकृतिबाट नै कति व्यवस्था बनिरहेको छ। आखिर यस प्रकारको व्यवस्था कसले बनाएको होला अनि कसरी बने होला, यसलाई प्रमाणित गर्न असम्भव रहेको छ। यसको नाम वन एलियन रेडिएसन बेल्ट हो। यो बेल्ट सबैभन्दा पहिला सन् 1998 पत्ता लागेको थियो, तर त्यस समयमा वैज्ञानिकहरूले दुईवटा कवचको बारेमा मात्रै पत्ता लगाएका थिए। यी मध्ये एक भित्रपट्टि र अर्को बाहिरपट्टि रहेको थियो। तर फेरि सन् 2013 अझ अर्को अस्थायी यस्तै गोलाकार रिङको बारेमा थाहा पायो, जुन एकदमै अद्भुत रहेको थियो। यस्तै कैयौँ तहहरू रहेका छन् जसले हामी र हाम्रो पृथ्वीलाई सुरक्षित राखिरहेका छन्। मुख्य यी दुई गोलाकार रिङहरू पृथ्वीबाट अलग अलग उचाइमा रहेका छन्। यिनीहरू पृथ्वीदेखि 640 किलोमिटरदेखि 58,000 किलोमिटरसम्म फैलिएर रहेका छन्। यी रिङ्सहरू पृथ्वीको म्याग्नेटोफियरको आन्तरिक क्षेत्रमा रहेका छन्। सन् 1913 वन एलियन प्रोबले तेस्रो विकिरण बेल्टको खोजी गरेको थियो, जसमाथि एक महिनासम्म लगातार नजर राखियो। तर एक महिनापछि यो सूर्यबाट आएको शक्तिशाली रेडिएसनको झट्काबाट नष्ट भएको थियो। साथीहरू, आजको श्रृङ्खला यति मात्रै। यदि तपाईँलाई आजको श्रृङ्खला मन परेको खण्डमा लाइक कमेन्ट सेयरका साथै हामीलाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। साथै साथमा रहेको बेल आइकन पनि दबाउनु होला, किनभने यस्तै नयाँ नयाँ भिडियो तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। हामी सधैँ यस्तै नयाँ नयाँ जानकारी लिएर आउने गर्दछौँ। हस्त साथीहरू, फेरि अर्को श्रृङ्खलामा भेटौँला। धन्यवाद।